जय मसीह। अझ ठुलो स्वरले जय मसीह। धन्यवाद। यसकारण हजुर सबैलाई यो सेवामा स्वागत छ। प्रभुलाई महिमा होस्। हाम्रो बीचमा परमेश्वर उपस्थित हुनुहुन्छ र प्रभु हामीसँग बोल्नका लागि तयार हुनुहुन्छ। हामी सबैलाई थाहा छ आज यो 2021 सालको तेस्रो सेवा हो आज। त्यसकारणले आज हामी प्रत्येकसँग प्रभु आफ्नो तरिकाले आफ्नो वचनबाट बोल्नुहुन्छ। त्यसकारण तपाईहरु सबै तयार भएर बस्नुहोस्। हामी अब बिस्तारै परमेश्वरको वचनलाई हेर्दै अगाडि बढ्दै जानेछौँ। एउटा प्रश्नबाट सुरु गर्नु पर्यो। त्यो प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने 2021 सालको यो तेस्रो शनिबार हो। भन्नुको अर्थ 21 साल अब पहिलो महिना जान लागिसक्यो। पहिलो महिना जान लागिसकेको उसमा चाहिँ मैले गर्न लागेको प्रश्न के हो भने राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। धन्यवाद। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। तपाईहरु विभिन्न खालका कुराहरू लिएर सेवामा आउनु भएको छ आफ्नो मनमा र ती सबै कुराहरूलाई हटाएर परमेश्वर र उहाँको वचनलाई स्थान दिनुभयो भने तपाईको जीवनमा परमेश्वरले अवश्य पनि ठूलो काम गर्नुहुन्छ। र अहिले मैले सोध्न लागेको प्रश्न चाहिँ यो 2021 साल भरिमा 3 क्षेत्रमा राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो 2021 साल भित्रमा 3 क्षेत्रमा तपाईको आफ्नो व्यक्तिगत जीवन, तपाईको आफ्नो परिवार र तपाईको मण्डलीमा 3 क्षेत्रमा तपाईको आफ्नो व्यक्तिगत विश्वासी जीवनमा र तपाईको आफ्नो परिवारमा र तपाईको आफ्नो मण्डलीमा नयाँ काम भएको देख्न को तयार हुनुहुन्छ? परमेश्वरको नयाँ काम भएको देख्न तयार हुनुहुनेलाई परमेश्वरले आशीष दिनुहुन्छ। आज हामी त्यही कुरा हेर्दै छौं। आज हामी ठ्याक्कै नै यही कुरा हेर्दै छौं। परमेश्वर 2021 सालमा तपाईको जीवनमा, तपाईको परिवारमा र तपाईद्वारा तपाईको मण्डलीमा नयाँ काम गर्न लाग्नु भएको छ। आमेन। तर त्यसको निम्ति यदि ठीकसँग परमेश्वरको वचनको शिक्षा बमोजिम तपाईले आफैलाई, आफ्नो परिवारलाई र आफ्नो मण्डलीलाई तयार पार्नु भएन भने कुनै पनि काम तपाईको जीवनमा, मेरो जीवनमा केही पनि हुँदैन। त्यसकारणले गर्दाखेरि हामी आज यही कुरालाई हेर्दै छौं। परमेश्वरको सेवामा समर्पित हरूद्वारा मात्रै आफ्नो जीवनमा, आफ्नो परिवारमा र मण्डलीमा परमेश्वरको नयाँ काम भएको देख्न सक्छन्, नत्र सक्दैनन्। त्यसकारणले गर्दाखेरि हामी बिस्तारै यिनै कुराहरूलाई हेर्दै अगाडि बढ्दै हामीहरू जानेछौँ। एक दुईवटा मैले प्रश्न गरिहालेँ। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा र आफ्नो परिवारमा र तपाईको मण्डलीमा यो 2021 सालमा यदि साँच्चीकै परमेश्वरले ठूलो काम, नयाँ काम, बेग्लै काम भएको देख्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरमा समर्पित भएर अगाडि बढ्न पर्छ। परमेश्वरमा समर्पित भएर अगाडि बढ्नुपर्छ। यदि तपाईँ यस प्रकारले तपाईको जीवनमा, स्वास्थ्यमा, शरीरमा, परिवारमा, मण्डलीमा, तपाईको पसल, व्यापार, व्यवसाय, जागिर, खेतीपाती, कुखुरा पालन, बाख्रा पालन, जेसुकै पसल, दोकान, व्यापार जेसुकै होस्, ती कुनै पनि कुरामा यदि नयाँ काम तपाईँ भएको देख्न चाहनुहुन्छ भनेदेखि पहिलो कुरा तपाईले के गर्नुपर्छ त भनेदेखि हेर्नुहोस्। तपाईले, मैले, हामी सबैले
गर्नुपर्ने पहिलो काम चाहिँ हामी आफूले आफ्नो मनमा, शरीरमा, आफ्नो चाहनामा, विचारमा विभिन्न खालका कुराहरू गर्न हामी चाहिराखेका हुन्छौँ। तपाईको मनमा के गर्ने इच्छा भइराखेको हुन्छ। तपाईको परिवारमा के काम कुराहरू गर्ने, नौलो कुराहरूको अनुभव गर्ने आदि इत्यादि भइराखेको हुन सक्छ। तर आज यदि तपाई आफ्नो व्यक्तिगत जीवनमा, तपाईको सर्वाङ्गीन जीवनमा, तपाईको परिवारसँग सम्बन्धित सम्पूर्ण कुरामा, पारिवारिक जीवन, छोरा छोरी, बुहारी, नाति नातिना, सासू ससुरा, ज्वाइँ छोरी, यी सबैको जीवनमा यदि तपाई नयाँ काम भएको देख्न चाहनुहुन्छ भने तपाईले गर्नुपर्ने कुरा, सबैभन्दा मुख्य कुरा, सबैभन्दा उच्च प्राथमिकता दिने कुरा, तपाई परमेश्वरको नजिक रहेर जिउने अठोट गर्नु पर्यो। कोही आमेन भन्नुभएको? आमेन भनेको म यस्तै गर्छु है प्रभु भनेर परमेश्वरसँग प्रतिज्ञा गरेको हो। त्यसकारण तपाईँ जब जुन कुरामा आमेन भन्नुहुन्छ त्यही बमोजिम तपाईँले गर्नु भएन भने तपाईँको आमेन व्यर्थ जान्छ, खेर जान्छ। आमेन भनेको म यस्तै गर्छु है प्रभु भनेर अठोट गरेको हो, प्रतिज्ञा गरेको हो। त्यसकारणले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई राम्ररी जान्न पर्यो, बुझ्न पर्यो। यदि म मेरो जीवनमा, यदि मेरो घर परिवारमा, मेरो श्रीमान श्रीमती बीचको सम्बन्धमा, बाउ छोरा बीचको सम्बन्धमा, सासू बुहारी बीचको सम्बन्धमा, छोरा छोरी ज्वाइँ बीचको सम्बन्धमा र सम्पूर्ण कुराहरूमा परमेश्वरद्वारा नयाँ काम भएको देख्न चाहने हो भने अब यो साललाई 2021 सालको यो पहिलो महिनाको तेस्रो शनिबार हो। तपाईले आज यो प्रतिज्ञा गरेर यो वर्षलाई यो तरिकाले तपाईले बिताउनु पर्यो कि म मेरो परमेश्वरको अब नजिक रहेर जिउँछु। म मेरो परमेश्वरसँग अति नजिक रहेर जिउँछु र परमेश्वरसँग नजिक रहेर जिउने कुरालाई अरु सम्पूर्ण काम, कुरा, पेशा, व्यवसाय, इच्छा, चाहना, अरु कुनै पनि कुरा किन नहो, ती सबै कुरा भन्दा म अति उच्च प्राथमिकता दिन्छु यो कुरालाई भनेर तपाईले मनमा चाहेर मात्रै हुँदैन, त्यसको लागि समर्पित हुनुपर्छ। चाहने कुरा त के हुन्छ, कतिवटा हुन्छ, कस्ता हुन्छन्, तर जुन कुरालाई तपाईले हृदयदेखि नै अति उच्च प्राथमिकता दिनुहुन्छ त्यो कुरा मात्रै तपाईँ भएको देख्नुहुन्छ, त्यो कुरा मात्रै तपाईँ भएको देख्नुहुन्छ। त्यसकारण अब कसरी हुन्छ त यी सम्पूर्ण कुराहरू? तपाईको जीवनमा परमेश्वरले नयाँ काम कति बेला गर्नुहुन्छ त? कसरी हुन्छ त? तपाईको मनमा विभिन्न खालका प्रश्नहरू होलान्। कसरी? पक्कै हो, म पनि मेरो जीवनमा, मेरो शरीरमा, मेरो परिवारमा, मेरो जागिर, मेरो काम, मेरो पेशामा नयाँ काम भएको म देख्न चाहन्छु 2021 सालमा। किनभने हामी परमेश्वरले चुनिएका मानिसहरूद्वारा नै परमेश्वरले यो गाउँ टोल र यो देशमा नयाँ काम गर्न लाग्नु भएको छ, नयाँ काम गर्न लाग्नु भएको छ। अनि यो नयाँ कामको सुरुवात तपाईको जीवनबाट हुनुपर्छ, तपाईको परिवारबाट हुनुपर्छ, अनि तपाईको मण्डलीबाट हुनुपर्छ। अनि यो नयाँ कामको सुरुवातको लागि तपाईले गर्नुपर्ने अठोट चाहिँ के हो त भन्दा, म यो साललाई परमेश्वरको नजिक रहेर जिउने सालको रूपमा म अगाडि बढ्छु भनेर तपाईले प्रतिज्ञा गर्नु पर्यो। अनि त्यो अनुसार तपाईँ अगाडि बढ्नु पर्यो। म परमेश्वरको नजिक रहेर जिउने कुरालाई चाहिँ अरु सबै कुरा भन्दा, पैसा भन्दा, सुख सयल भन्दा, रमाइलो गर्ने काम कुरा भन्दा परमेश्वरको नजिक रहने कुरालाई चाहिँ म सबैभन्दा उच्च प्राथमिकता दिन्छु। अब परमेश्वरको नजिक रहेको भनेर कसरी थाहा पाउने? म परमेश्वरको नजिक छु छुइन कसरी थाहा पाउने? अब यो कुरा चाहिँ अहिले हामी हेर्दै छौं। तपाईं यदि परमेश्वरको नजिक हुन चाहनुहुन्छ भने र तपाईको जीवनमा, तपाईको परिवारमा, हुन त तपाईं कसैले पनि, म लगायत संसारका कसैले पनि तपाईको स्वास्थ्य, शरीर, जीवन, परिवार, पेशा, व्यवसाय, मण्डलीमा कुनै पनि खालको नराम्रो कुरा, अप्रिय कुरा, दुःखद घटनाहरू घटेको तपाईँ हामी कहिले पनि कोही पनि चाहँदैनौं।
तर नचाहेर मात्रै हुँदैन, भइराखेको छ यो अप्रिय घटना, नराम्रो घटना, दुःखद घटना। किनभने हामी 5 वटा कुरामा धेरै कमजोर छौं। ती 5 वटा कुराहरू के हुन् सुन्नुहोस्। ती 5 वटा कुराहरू के हुन्? हामी यी 5 वटा कुराहरूमा ज्यादै कमजोर छौं, असाध्य कमजोर छौं। त्यसकारणले जे नभइदिए हुन्थ्यो हे प्रभु भनेर भन्थ्यौं, मेरो शरीर जीवनमा त्यही भइराखेको छ। तपाईहरु कतिकोमा? तपाईहरुको घर परिवारलाई सोच्नुहोस्, एकछिन विचार गर्नुहोस्। हे प्रभु, मेरो श्रीमती, श्रीमान, छोरा छोरी, बुहारी, छोरी, ज्वाइँ, नाता नातिनाको जीवन, शरीर परिवारमा जे नहोस् भनेर तपाई आमा बुवा सासू ससुरा एकदम भित्रदेखि चाहना गरिराख्नु भएको थियो, तर त्यही भइराखेको छ। किनभने हामी 5 वटा कुरामा धेरै कमजोर छौं। अब तपाई यो 21 साल भरि तपाई साच्चै तपाईको जीवनमा, परिवारमा र तपाईको पेशा व्यवसायमा, मण्डलीमा परमेश्वरले नयाँ काम भएको तपाई देख्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ भने तपाईले अब उपरान्त संगति गर्ने बानीलाई उच्च प्राथमिकता महत्व दिनु पर्यो। संगति गर्ने बानीलाई अनि प्रार्थना गर्ने बानीलाई तपाईले उच्च प्राथमिकता दिनु पर्यो। दोस्रो कुरा, अनि तेस्रो कुरा, परमेश्वरको वचनको ज्ञान बढाउने अभ्यास गर्नु पर्यो। परमेश्वरको वचनको ज्ञान बढाउने अभ्यास गर्नु पर्यो, बानी बसाल्नु पर्यो, चाहना गर्नु पर्यो। त्यो मृग तृष्णा भन्छ। मृग तृष्णा, मृगले उसलाई प्यास लागेको बेलामा ज्यानै अर्पेर भए पनि पानी पिउन जान्छ। त्यसकारणले संगतिको लागि, प्रार्थनाको लागि, परमेश्वरको वचनको ज्ञान र पढाइ बढाउनको लागि अनि त्यस्तै गरिकन तपाई अरूहरूको सेवा गर्ने काम कुराहरूमा, सुसमाचारको काममा तपाई अघि बढ्न पर्छ। यी 5 वटा कुरामा जब तपाई अघि बढ्नुहुन्छ, तपाईद्वारा, तपाईको परिवारद्वारा र हाम्रो मण्डलीद्वारा नयाँ काम भएको सबैले देख्न पाउने छौं। तर यी कुराहरूलाई हामी तपाईले अभ्यास गर्नुपर्छ, सुनेर बुझ्ने। मैले बुझ्या छु। जबसम्म तपाईले यी कुराहरूलाई व्यवहारमा उतार्नुहुन्न, तपाईले बुझ्नु भएको छैन। किनभने यहाँ बुझेर पुग्दैन, यहाँ कण्ठ भएर पुग्दैन, व्यवहारमा उतार्नु पर्ने हो। संगति गर्ने बानीलाई उच्च प्राथमिकता दिनु पर्यो, प्रार्थना गर्ने बानीलाई उच्च प्राथमिकता दिनु पर्यो। प्रार्थना गर्न कहिले पनि छोड्नु भएन, संगति गर्न कुनै पनि कुराद्वारा रोकिनु भएन। प्रभुसँग, विश्वासीहरूको एक अर्का बीचमा, अनि परमेश्वरको वचन पढ्ने, बुझ्ने र परमेश्वरको वचनलाई मनमा राख्ने अभ्यासलाई तपाईले अब अगाडि बढाउनु पर्यो। ज्ञानमा, प्रभुको वचनको ज्ञानमा अगाडि बढ्नु पर्यो। धर्म लिएर, संस्कारले क्रिस्चियन भएर पुग्दैन। तपाई परमेश्वरको नजिक हुनु पर्यो, अनि बल्ल परमेश्वरले नयाँ काम तपाईको जीवनमा गर्नुहुनेछ। परमेश्वरको सेवा, अरू मानिसहरूको सेवा गरेर परमेश्वरको सेवामा अगाडि बढ्ने दृढ निश्चयता र त्यो हृदयदेखिको इच्छा, त्यो चाहना तपाई हामीहरूको हुनु पर्यो। त्यसकारण आज तपाईले प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईसँग, विश्वासीहरूसँग संगति गर्ने कुरालाई उच्च प्राथमिकता दिन्छु। म अल्छी गर्दिन, कुनै पनि कुराद्वारा रोकिन्न। मेरो प्रार्थना गर्ने बानीलाई यो सालभरि म कुनै पनि कुराद्वारा रोकिन्न। जेसुकै कुरा आइपरोस्, मेरो प्रार्थनाको समयमा म प्रार्थना नै गरेर छोड्छु। अनि मेरो परमेश्वरको वचन सुन्ने, पढ्ने बेलामा जेसुकै काम कुरा किन आइ नपरोस्, परमेश्वरको वचन पढ्ने, सुन्ने र परमेश्वरको वचनको ज्ञानमा बढ्ने मेरो दैनिक व्यक्तिगत अभ्यासलाई म कुनै पनि कुराद्वारा रोकिन दिन्न भनेर अठोट मण्डलीमा र मण्डलीद्वारा भइराखेको परमेश्वरको सेवाको काममा म सहयोग गर्छु, म साथ दिन्छु, म समर्थन दिन्छु, म मेरो हात मुठी खोल्छु, म मेरो समय दिन्छु भनेर तपाई समर्पित हुनु पर्यो। अनि जब यसरी तपाई अगाडि बढ्नुहुन्छ, अनि यो कुरा पक्का छ, तपाईद्वारा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आज किन भएको छैन भन्दा यी सम्पूर्ण आधारभूत कुराहरूमा हामी चुकेका छौं, कमजोर भएका छौं। हामी चुकेका छौं, कमजोर भएका छौं। त्यसकारणले यो कुरालाई तपाई हामीले बुझ्न पर्यो।
तब हामीले यो कुरालाई राम्ररी बुझ्न पर्यो कि यी कुराहरूमा हामी जो जति चुकेका छौं, हामी जो जति यी कुराहरूमा चुकेका छौं, हामीहरू कसैको जीवनमा पनि कहिले पनि नयाँ काम भएको हामी देख्न सक्दैनौं। म एउटा कुरा भन्दैछु, त्यसकारण तपाईं बडो ध्यान दिएर राम्रोसँग अगाडि बढ्नुहोस्। यहाँनिर हेर्नुहोस्, जबसम्म यो विश्वव्यापी सत्यता हो, संसारको जुनसुकै कुनामा तपाईं जानुहोस्, जेसुकै गर्नुहोस्, यो कुरा लागू हुन्छ। अनि तपाईको मेरो संसारको कुनै पनि व्यक्तिको जीवनमा यो कुरा लागू हुन्छ। तपाईं जहिले पनि जहाँ पनि सधैँ त्यही कुरा मात्रै गरिरहनुहुन्छ, पहिलादेखि गरिआएको जस्तै, क्या मेरो बाउ बाजेको पालादेखि गरेको, त्यसकारण म यो छोड्दिन, म यो बदल्दिन, म यो भन्दा अगाडि बढ्दिन, त्यस्तो खालको धारणा, त्यस्तो खालको व्यवहार, त्यस्तो खालको सोच तपाईसँग छाउन्जेलसम्म तपाईको जीवनमा कहिले पनि परमेश्वरले नयाँ काम गर्नुहुन्न। तपाई सधैँ जहीँको त्यही रहनुहुन्छ, जहिले पनि अगाडि बढ्ने इच्छा चाहना छैन। तपाई जस्ताको तस्तै मात्रै रहिरहन खोज्नुहुन्छ, अगाडि बढ्ने उद्देश्य चाहना मनसाय छैन। अनि तपाईले अहिले जे जति गरिराख्नु भएको सधैँ त्यति मात्रै गर्न चाहनुहुन्छ, त्योभन्दा अगाडि बढ्न चाहनुहुन्न। तपाई वृद्धि, विकास, उन्नति, अगाडि बढेको देख्न चाहनुहुन्न। जहिले पनि जे गरिराख्नु भएको छ त्यही नै, जति गरिराख्नु भएको छ त्यति नै, जसरी गरिराख्नु भएको छ त्यसरी नै, त्यही बक्स भित्र मात्रै तपाई सीमित हुनुहुन्छ भने तपाईको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्न। नयाँ काम कुराको निम्ति उत्कट इच्छा राख्नुपर्छ। परमेश्वरद्वारा हुने, परमेश्वरले तपाईँ अनि मेरो जीवनद्वारा गर्नुहुने नयाँ कामको निम्ति, त्यो काम त्यस्तो परमेश्वरले तपाईँ मद्वारा, हाम्रो परिवारद्वारा, हाम्रो मण्डलीद्वारा गर्न चाहिराख्नु भएको नयाँ काम देख्नको निम्ति, अनुभव गर्नको निम्ति, त्यसमा समावेश सहभागी हुनको निम्ति तपाईसँग त्यो भित्रदेखिको इच्छा हुनुपर्छ। मैले मेरो जीवनमा, मेरो शरीरमा, मेरो घरमा, मेरो परिवारमा, मेरो मण्डलीमा परमेश्वरले नयाँ काम भएको म देख्न चाहन्छु भनेर तपाईँ समर्पित भएर सम्पूर्ण खालका पुरानो जे जति गर्दै आइराखेको थियो, जे जसरी गर्दै आइराखेको थियो, जुन तरिकाले गर्दै आइरा, अब त्यसबाट बाहिर निस्किनु पर्यो, त्यसबाट बाहिर निस्किनु पर्यो। अनि बल्ल तपाईको जीवनमा, तपाईको शरीरमा, तपाईको परिवारमा अनि तपाईको मण्डलीमा परमेश्वरले नयाँ काम थाल्नु हुनेछ। अनि तपाईले अघि न सबैले हात उठाउनु भएको थियो, म मेरो जीवनमा, मेरो घर परिवारमा, मेरो मण्डलीमा नयाँ परमेश्वरले नयाँ काम गर्नुभएको म देख्न चाहन्छु। यदि देख्न चाहनुहुन्छ भने यी कुराहरूलाई तपाईले बुझ्नु पर्यो, यी कुराहरूलाई तपाईले आफ्नो व्यवहारमा ल्याउनु पर्यो। हामी एउटा परमेश्वरको वचनको खण्डलाई अहिले पढ्दैछौँ। यो परमेश्वरको वचनको खण्डलाई जब तपाईँ पढ्नुहुन्छ बडो ध्यान दिएर हेर्नुहोस्। कलसीको 2 अध्यायको 6 देखि 7 सम्म हामीहरू पढ्छौँ। यो पहिलो कुरा अन्तर्गत यो प्रभुको वचनको खण्ड हामी पढ्दैछौँ। यदि तपाईँ मेरो जीवनमा, मेरो घर, शरीर, परिवारमा अनि मेरो मण्डलीमा यदि साँच्चीकै नयाँ काम परमेश्वरले गर्नुभएको चाहनुहुन्छ भने यो खण्डमा भएको शिक्षालाई तपाईले बुझेर पुग्दैन। आज हामीहरूको विश्वासी समुदायको गल्ती नै मलाई थाहा छ, मैले बुझेको छु भन्नेमा सीमित छ, तर मैले मेरो व्यवहारमा उतारेको छु, म त्यसरी नै जिउँदैछु भन्ने कुरामा चाहिँ धेरै कमी छ हामी। त्यसकारणले प्रभु आज भन्दै हुनुहुन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। जसरी तिमीले ग्रहण गर्यौ त्यसरी नै जीवन बिताऊ, त्यसरी नै जीवन बिताऊ। सुन्नुभयो? सुनिराख्नु भएको छ? के गर्नु रे? जीवन बिताऊ। त्यसरी नै दैनिक जीवनमा यी कामहरू गर। संगति, प्रार्थनाको कुरा, वचन पढ्ने कुरा,
परमेश्वरसँग समय बिताउने कुरा, परमेश्वरको सेवामा सहभागी बन्ने कुरा, यी 4-5 वटा कुरालाई तपाईले दैनिक जीवनको अभ्यास बनाउनु पर्यो। अनि त्यसपछि बल्ल तपाईले बुझ्नु भएको रहेछ भन्न सकिन्छ जब तपाईले आफ्नो जीवनमा व्यवहारमा यी कुराहरू उतार्नुहुन्छ। त्यसकारणले बुझेर मात्रै पुग्दैन। धेरैको गल्ती यही छ, बुझेको छु भन्छन् तर व्यवहारमा देखिँदैन, गल्ती यही भएको छ। त्यसै कारणले नयाँ काम भएको न त तपाईको जीवन शरीर घर परिवारमा न त मण्डलीमा हामीले प्रभुले नयाँ काम गर्नुभएको देख्न नसकिराखेको, देख्न नपाइराखेको कारण चाहिँ यही नै हो। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम, तिमीहरूलाई सिकाइए बमोजिम, वहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। राम्रोसँग सुन्नुहोस्, तिमीहरूलाई सिकाइए बमोजिम के गर्नु रे? के गर्नु भनेको छ यहाँ? अराइएको छ। तिमीहरूलाई सिकाइए बमोजिम, जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हो। कतिवटा कुरा छ यहाँ? 3टा कुरा छ। त्यसकारण तपाईहरूले परमेश्वरको वचनबाट हामीहरू सबैले सिक्न पर्ने कुरा चाहिँ तपाईले परमप्रभु परमेश्वरको वचनबाट मण्डलीमा घरेलु संगतिहरुमा आफैले पढेर सुनेर जे जस्ता कुरा जे जति बुझ्नु भएको छ त्यो अनुसार ती कुराहरुमा जरा गाडिनु पर्यो, ती कुराहरुमा खडा हुनु पर्यो। सिकेर दिमागमा जम्मा पार्नको लागि मात्र होइन। दिमाग पड्केर फुट्ला, व्यवहारमा कहिले पनि नयाँ कुरा देख्न पाइन्न। यो दुःखद कुरा हो यो। त्यसकारणले शिक्षा, तिमीहरूलाई शिक्षा दिए बमोजिम, वहाँमा जरा गाडिएका र निर्माण भएका भनेको के हो? बनिँदै जानु पर्यो। तपाईलाई परमेश्वरको वचनको शिक्षाबाट जे जस्ता प्रेरणा र प्रकाश मिल्दैछन् सुनाइ र पढाइबाट, ती कुरा अनुसार तपाई अगाडि बढ्नु पर्यो। निर्माण भएको भनेको त्यही हो। ती कुरा अनुसार तपाई अगाडि बढ्नु पर्यो। सुनेर मात्रै पुग्दैन, सुनेर मात्रै पुग्दैन। यदि तपाई हावाले फुकेको बेलुन दहमा राखिदिनु भयो भने त्यो बेलुन के हुन्छ? डुब्छ कि तैरिन्छ? कहिले पनि डुब्दैन। किनभने त्यहाँ भित्र के छ? हावा मात्रै छ। आज धेरै विश्वासीहरूको जीवन यस्तै छ। मण्डलीका विश्वासीहरूको जीवन यस्तै छ। यदि तपाई त्यो बेलुन डुबेको चाहनुहुन्छ भने त्यहाँ भित्र ढुङ्गा हाल्नु पर्यो, गरौँ कुरा हाल्नु पर्यो। यदि तपाईको आत्मिक जीवन, विश्वासी जीवन पनि परमेश्वरको वचनको सत्यतामा, परमेश्वरको सेवामा डुबेको चाहनुहुन्छ भने, परमेश्वरको वचनको शिक्षामा जरा गाडिएको चाहनुहुन्छ भने, परमेश्वरको महिमाको निम्ति उहाँले दिनुभएको शिक्षामा तपाई अगाडि बढ्नु पर्यो। सुनेर बुझेर मात्र होइन, गरेर अगाडि बढ्नु पर्यो। गरेर अभ्यास गरेर अगाडि बढ्नु पर्यो। त्यसकारण के कुरामा अभ्यास गर्ने? संगतिमा, प्रार्थनामा, वचनको ज्ञानमा, यहाँ भित्र हुनु पर्यो परमेश्वरको वचनलाई। अनि तपाईले आफूद्वारा, आफ्नो परिवारद्वारा र आफ्नो मण्डलीद्वारा परमेश्वरको सेवाको काममा साथ दिनु पर्यो, समय दिनु पर्यो, समर्पित हुनु पर्यो। यो कुरा हो। यदि तपाई आफ्नो जीवनमा, घर परिवारमा, तपाईको मण्डलीमा परमेश्वरले नयाँ काम भएको देख्न चाहनुहुन्छ भने त्यो राम्रो झिलिमिली भएको बेलुन जस्तो भएर अब पुग्दैन। त्यस्तो जीवन जिउन छाड्नुहोस्। परमेश्वर उहाँको उपस्थितिमा रहेर उहाँको वचन अनुसार जिउने प्रतिज्ञा गर्नुहोस्। तपाईलाई संसारमा अरू मानिसहरूको जीवनमा, समाजमा, गाउँमा, टोलमा हुने सम्पूर्ण खालको दुर्घटनाहरूबाट उहाँले बचाउनुहुन्छ। आज धेरै विश्वासीहरू
संसारका प्रभुलाई नचिनेका मानिसहरूको जीवन, घर, शरीर, परिवार, पेशा, व्यवसायमा जे जस्ता दुर्घटना, अप्रिय, दुःखद कुराहरू हुन्छन्, हामी प्रभुका मानिसहरूको जीवन, शरीर, घर, परिवार, पेशा, व्यवसायमा पनि त्यही खालको दुर्घटना किन भइराखेको छ त भन्दा, हामी भित्र केले भरिएको छ भन्दा, परमेश्वरको उपस्थिति र उहाँको वचनले भरिएको छैन, हावाले, संसारको हावाले भरिएको छ। तपाईले आफ्नो जीवन, हृदयमा परमेश्वर र उहाँको वचनको गहिराईमा पुग्ने र त्यो अनुसार जिउने अठोट गर्नु भएन। सुन्नको लागि मात्र सुनिदियो, पढ्नको लागि मात्रै पढिदियो, आउनको लागि मात्र आइदियो र त्यो गहिराईमा भित्रसम्म हामी पुगेनौं। अनि कसरी हुन्छ? अनि कहिले हुन्छ परमेश्वरको नयाँ काम? त्यसकारण पत्रुसले एकदमै पाको अनुभव गरिसकेपछि, परमेश्वरको सेवामा एकदम अगाडि बढिसकेपछि पत्रुसले के भन्छ त? यहाँनिर सुन्नुहोस्, पत्रुसले के भन्छ त? बडा ठूलो शिक्षा हामीलाई यहाँनिर छ। तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। के भनेको छ रे? अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। परमेश्वरको महिमा तपाईको जीवन, शरीर र परिवारमा र तपाईको मण्डलीमा कहिले हुन्छ? परमेश्वरले नयाँ काम कतिखेर गर्नुहुन्छ त भन्दा, जब तपाई अनि म, हामी सबै परमेश्वरको अनुग्रह र ज्ञानमा हामी बढ्दै जान्छौं, तब उहाँले नयाँ काम तपाईको जीवनमा गर्न थाल्नुहुनेछ। त्यसकारणले आज 2021 सालको पहिलो महिनाको तेस्रो शनिबारमा प्रभुको वचन यसरी आइराखेको छ कि तपाईको मनमा, शरीरमा, परिवारमा अचेल धेरै नराम्रा, नरमाइला, जे नहुनु पर्थ्यो त्यही नै भइराखेको छ भने, अनि कुनै पनि खालको परमेश्वरबाटको नयाँ काम तपाईले अहिलेसम्म अनुभव गर्न सकिराख्नु भएको छैन भने, खाली चिन्ता, तनाव, दुःखै दुःख, जब छोराछोरी सम्झिनुहुन्छ, जब श्रीमती श्रीमान सम्झिनुहुन्छ, जब सासू ससुरा, छोरा बुहारी सम्झिनुहुन्छ, मनमा चिन्ता, तनाव, दुःखै दुःख मात्रै हुन्छ भने, यी सबै कुराहरू किन भइराखेको छ त? किन हुँदैछ त? नयाँ काम परमेश्वरबाटको अनुभव तपाईले आफ्नो जीवन, शरीर, घर, परिवारमा र मण्डलीमा अनुभव गर्न सकिराख्नु, पाइराख्नु भएको छैन। किनभने परमेश्वरको नजिक रहेर जिउने कुरालाई, परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनको शिक्षामा जरा गाडेर अगाडि बढ्ने र विश्वास, सेवा, संगति, प्रार्थना र प्रभुको वचनको ज्ञानमा र परमेश्वरको महिमाको निम्ति सेवा गर्ने, परमेश्वरको सेवाको काममा सहायता, साथ, समर्थन दिने, सँगसँगै हिँड्ने कुरामा तपाईले बिल्कुलै इच्छा राख्नु भएन, महत्त्व दिनु भएन, स्थान दिनु भएन, न त व्यक्तिगत जीवनमा, न त घर परिवारमा, त कहिले परमेश्वरको नयाँ कामको अनुभव गर्न सक्छौं? हाम्रो परमेश्वर काम गर्ने क्रियाशील, विश्वासयोग्य र शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ काम नगरिकन चुप लागेर बस्ने परमेश्वर हुनुहुन्न। तै पनि आज हामीहरूको जीवनमा परमेश्वरको कुनै पनि कामको अनुभव किन भएन? तपाईको घर, शरीर, परिवार र मण्डलीमा कुनै पनि नयाँ कामको अनुभव भएन, देख्न पाएनौं। किनभने हामीले परमेश्वर र उहाँको वचन र उहाँसँग समय बिताउने र उहाँको वचन अनुसार जिउने कुरामा, आफ्नो मण्डलीद्वारा भइराखेको परमेश्वरको सेवाको काममा, उहाँको राज्यको वृद्धि विस्तारको काममा हामीले, तपाईले इच्छा राख्नु भएन, साथ दिनु भएन, महत्त्व दिनु भएन, अर्थ बुझ्नु भएन, बुझे पनि बेवास्ता गरेर बस्नुभयो, जसको कारण आफूले आफैलाई धोका भइराखेको छ। अनि कसरी देखिन्छ नयाँ काम? अनि कहाँनिर हुन्छ नयाँ काम? उहाँ त तपाईं अनि मलाई चलाएर यो गाउँ, यो टोलमा, यो मण्डलीद्वारा, तपाईंद्वारा पल पलमा नयाँ काम गर्न एकदम एक्साइटेड हुनुहुन्छ, उत्सुक हुनुहुन्छ, कदम कदममा चाहिराख्नु भएको छ, तर त्यो भइराखेको छैन। किनभने हामीले महत्त्व दिएनौं, तपाईले महत्त्व दिनु भएन। अनि यस्तो खालको परमेश्वरको काम, ठुलो परमेश्वरको महिमाको काम, नयाँ कामहरू हामीले देख्न पाएनौं।
त्यस कारणले गर्दा तपाईं हामी सबैले बुझ्नु पर्ने कुरा चाहिँ यही हो। अब दोस्रो कुरातर्फ हामी लाग्छौं। तपाईले आफ्नो व्यक्तिगत जीवनमा मात्र होइन, तपाईले आफ्नो अब परिवारमा पनि सुन्नुहोस्, आफ्नो परिवारलाई पनि ख्याल राख्नुहोस्। आफ्नो व्यक्तिगत जीवन, आफ्नो शरीर, आफ्नो स्वास्थ्य मात्र होइन, तपाईको परिवार, तपाईको श्रीमान, तपाईको श्रीमती, तपाईकी छोरी, तपाईको छोरा, तपाईको बुहारी, ज्वाइँ, नाति नातिना कतातिर बढिराखेको छ? तपाईले कहिले सोच्नु भएको छ? कहिले विचार गर्नु भएको छ? मेरो छोरा कतातिर बढिरहेछ, मेरी छोरी कतातिर अगाडि बढिराखेको छ? आमा बाउ बिउजिनुहोस्। हामी धेरै आमा बाउहरू बिउजेका छैनौं, निदाइराखेका छौं, सुतिराखेका छौं। तपाईले कहिले सोच्नु भएको छ तपाईको छोरा कुन बाटोमा कतातिर अगाडि बढिरहेछ? तपाईले सोच्नु भएको छ कहिले तपाईको छोरी कुन बाटोमा कता अगाडि बढिरहेछ? तपाईले कहिले सोच्नु भएको छ तपाईको श्रीमान या श्रीमती, छोरी या ज्वाइँ कुन बाटोमा कतातिर कसरी अगाडि बढिराखेको छ? तपाईले कहिले प्रभुको अगाडि गएर रुनु भएको छ? आफ्नो छोराको निम्ति, छोरीको निम्ति, बुहारीको निम्ति, श्रीमानको निम्ति, श्रीमतीको निम्ति, आफ्नो नाति नातिना, छोरी ज्वाइँको निम्ति प्रभु कहाँ गएर रुनु भएको छ? आफैलाई सोध्नुहोस्। यदि तपाईं साच्चीकै तपाईको जीवनमा, तपाईको परिवारमा परमेश्वरले नयाँ काम गर्नु भएको देख्न चाहनुहुन्छ भने तपाईलाई परमेश्वरले परिवारको जिम्मा दिनुभएको छ। तपाईलाई परमेश्वरले परिवारको जिम्मा दिनुभएको छ। त्यसकारण तपाईं आमा बुवाहरू छोराछोरीको निम्ति प्रभुको वेदीमा गएर रुनुहोस्। तपाईहरु धेरैले छोराछोरीको निम्ति प्रभुको वेदीमा गएर रोएर प्रार्थना गर्नुभएको छैन। त्यसकारणले धेरै छोराछोरीहरूले आमा बाउको मात्र होइन, प्रभुको र मण्डलीको पनि बदनाम गरिराखेका छन्, रुवाइराखेका छन्। किनभने आमा बाउले आफ्नो छोराछोरी र परिवारको निम्ति वास्ता, चासो, चिन्ता केही पनि राखेनन्। प्रभुको अगाडि गएर रोएर प्रार्थना कहिले पनि गरेनन्। अनि प्रभुको बदनाम, मण्डलीको बदनाम, परमेश्वरको वचनको उल्टो व्यवहार भइराखेको छ। परमेश्वरको नयाँ काम कहिले देख्ने? यस्तो अवस्था रहन्जेल। त्यसकारण यदि तपाईं यो सालमा परमेश्वरको नयाँ कामलाई देख्न चाहनुहुन्छ भने आफ्नो परिवारलाई राम्रोसँग सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। तपाईको निम्ति अहिलेको लागि साँचो कुरा भन्ने हो भने तपाईलाई पैसा र सम्पत्ति ठुलो कुरा होइन, पैसा र सम्पत्ति चाहिएको होइन। तपाईले आफ्नो छोरा छोरी, बुहारी र नातिनी र ज्वाइँलाई प्रभुमा अगाडि डोर्याउन परेको छ। यो कुरामा तपाईं जब सफल बन्नुहुन्छ, आशीषमय बन्नुहुन्छ, तपाईको घरमा, तपाईको परिवारमा पैसाले नगर्ने काम परमेश्वरले गर्नुहुन्छ। हामीले परमेश्वरलाई उच्च प्राथमिकता दिएनौं, पैसालाई उच्च प्राथमिकता दियौं अनि परमेश्वरको काम हुन छोड्यौं। सोच्नुहोस्, दोहोर्याएर सोच्नुहोस्, बडो गम्भीर भएर सोच्नुहोस्। बाबुआमाहरू, तपाईलाई छोरा छोरी, बुहारी, नाति नातिना उनीहरूलाई प्रभुतिर डोर्याउनलाई भनेर दिनुभएको हो। फाँटमा छाडा, साँडे, गोरु, गाई, बोका छोडेको जस्तो छोड्नलाई दिनुभएको होइन। याद गर्नुहोस्, तपाईले आफ्नो छोरा छोरीलाई ठिक बाटोमा परमेश्वरतिर हुर्काउनु भएन भने त्यो छोरा छोरीबाट तपाईको मुटु निकाल्ने काम हुन्छ, तपाईको बदनाम गर्ने काम हुन्छ, तपाईको बेइज्जत गर्ने काम हुन्छ। हरेक घाँस, साँझ बिहानको हरेक घाँसमा आँसु मिसाएर खानुपर्ने दिन आउँछ यदि तपाईले आफ्नो छोरा छोरीलाई परमेश्वरतिर ठिकसँग हुर्काउनु भएन भने। यो परमेश्वरले तपाईलाई दिनुभएको जिम्मेवारी हो। आमा बाउको जिम्मेवारी ठुलो छ। त्यसकारण यही हो। त्यसकारण तपाईले आफ्नो छोरा छोरीलाई, बुहारीलाई, नाति नातिनालाई, छोरी ज्वाइँलाई परमेश्वरको संगतिमा
परमेश्वरसँग समय बिताउने कुरामा, प्रार्थनामा, परमेश्वरको वचन पढ्ने बुझ्ने कुरामा, आफ्नो मण्डली मार्फत, आफ्नो मण्डलीमा भइराखेको, आफ्नो मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा साथ दिन, हौसला दिन, समय दिन। तपाईले आफ्नो छोरा छोरी बुहारी नाति नातिलाई हौसला दिनुहोस्, प्रार्थना गर्नुहोस्, उत्साह दिनुहोस्, पठाइदिनुहोस्। जबसम्म तपाईले आफ्ना छोरा छोरीलाई परमेश्वरको सेवाको काममा अगाडि बढाउन प्रेरणा, उत्साह दिनुहुन्छ, तबसम्म उनीहरूद्वारा कहिले पनि प्रभुको बदनाम हुँदैन। उनीहरूद्वारा कहिले पनि प्रभुको बदनाम हुँदैन। उनीहरूद्वारा कहिले पनि मण्डलीलाई, प्रभुलाई चोट पार्ने काम हुँदैन। आज हामी यो क्षेत्रमा कमजोर भएका छौं। हामीले स्वीकार गरौं, इमानदार बनौं प्रभुको अगाडि। प्रभु, मैले मेरो छोरा छोरीलाई ठिकसँग प्रभुको बाटोमा हुर्काउन बढाउन म चुकेको छु, म क्षमा माग्छु, म पश्चाताप गर्छु, अब यो गल्ती दोहोर्याउँदिन भनेर आज तपाईले प्रभुसँग भन्न पर्छ। आफैलाई सच्याएर हामीहरू अगाडि बढ्न पर्छ। अनि बल्ल तपाईको जीवनमा, तपाईको घर परिवारबाट, तपाईको मण्डलीबाट परमेश्वरले तपाईद्वारा नयाँ काम गर्नुहुनेछ। जब यसको गम्भीरतालाई हामी तपाई बुझ्छौं, जब यसको गम्भीरतालाई हामी तपाई बुझ्छौं, अनि बल्ल तपाई अनि म द्वारा, हामी द्वारा परमेश्वरको नयाँ काम तपाईको परिवारमा, तपाईको मण्डलीमा, तपाईको व्यक्तिगत जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। पक्का पनि नयाँ काम गर्नुहुनेछ जब यो कुरालाई तपाईले गम्भीरताका साथ अगाडि बढाउनु भयो भने। यो के को फोटो हो? यो तपाईहरु कोही कोही निदाउन लाग्नुभयो, त्यसकारण म फोटो देखाउँदै छु। अहिले प्रभुको वचन एकदम शक्तिशाली किसिमले आउँदैछ, तर कतिजना निदाउन लाग्नु भएको छ। यसरी नै शैतान मक्ख पर हाँसेर बसिरहेछ। एउटा कुनामा बसेर शैतान हाँसेर बसिरहेछ। अहिले थाहा छ तपाईलाई? तपाई परमेश्वरको वचनमा ध्यान नदिनेहरू, निदाउनेहरू, एक अर्काको खुसखुस खुसखुस कुरा गर्नेहरू देखेर शैतान मस्तसँग हाँसिरहेछ। अहिले तपाईले शैतानलाई हाँस्ने मौका दिइराख्नु भएको छ। त्यसकारण त्यताबाट यतातिर फर्काएर ल्याउनलाई यो फोटो म तपाईलाई देखाउँदै छु। तपाई मानिलिनुहोस्, तपाई एउटा यस्तो गाडीमा चढिराख्नु भएको छ। जाँदै जाँदै बालुवै बालुवा, हिलै हिलो भएको ठाउँमा पुग्नु भयो। अनि तपाई चढ्नु भएको गाडीको चारैवटा पाङ्रा पङ्क्चर भयो। हावा फुस्क्यो चारैवटा पाङ्राको। हुन त ठुलो गाडीमा ट्रकको कुरा गर्ने हो भने अब 6 वटा 10 वटा 12 वटा त्यस्तै त्यस्तै हुन्छ। हिलाम्मे बाटोमा अनि बालुवै बालुवा भएको बाटोमा ठुलो हेभी ट्रक जाँदैछ अरे। अनि त्यो ट्रकको पाङ्राको सबै हावा फुस्क्यो, सबै पाङ्राको हावा फुस्क्यो भने त्यो ट्रक कहाँ पुग्छ? कहीँ पनि पुग्दैन। अनि त्यो ट्रकले बोकेको सामान के हुन्छ? त्यही कुहिएर जान्छ, हो कि होइन? अनि आजकल हामी धेरै विश्वासी घर परिवारमा प्रार्थना छैन, संगतिलाई महत्त्व दिँदैनौं, पैसा र कामलाई महत्त्व दिन्छौं, प्रभुसँग समय बिताएर प्रार्थना गर्ने कुरालाई महत्त्व दिँदैनौं, परमेश्वरको वचन सुन्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ, परमेश्वरको वचन सुन्ने, पढ्ने, बुझ्ने ठाउँमा जानुपर्छ, अनि आफ्नो मण्डलीबाट भइराखेको सेवाको काममा साथ सहयोग समर्थन दिनुपर्छ, समय दिनुपर्छ भनेर यी 4-5 वटा कुराहरू परिवारमा नसिकाउने परिवार चाहिँ यो चारै पाङ्रा पञ्चर भएको ट्रक जस्तै हो। सुन्नु भएको छ? सुनिराख्नु भएको छ कि छैन? यो चारै पाङ्रा पञ्चर भएको, हावा फिट्टिकै नभएको ट्रक जस्तै भएको छ कतिको परिवार। ज्यान जला अगाडि बढेकै छैन, झन् पछि पछि झन् बदनाम, झन् दुःख, झन् पीड, झन् चिन्ता, झन् तनाव। छोराको कारणले आमा बाउलाई, श्रीमतीको कारणले श्रीमानलाई, श्रीमानको कारणले श्रीमतीलाई, छोराछोरीको कारणले आमा बाउलाई,
सासू ससुराको कारणले छोरा बुहारीलाई तनावै तनाव, चिन्तै चिन्ता, रिसै रिस, झै झगडा मात्रै घर परिवारमा भइराखेको छ। किनभने त्यो परिवारमा संगतिलाई महत्त्व दिएन। किनभने त्यो परिवारमा प्रार्थनालाई महत्त्व दिएन। किनभने त्यो परिवारमा परमेश्वरको वचनलाई सुन्ने, पढ्ने, बुझ्ने कुरालाई प्राथमिकता दिएन। किनभने मण्डलीमा भइराखेको सेवाको काममा तपाईले आफ्नो छोराछोरीलाई सहभागी बनाउनु भएन। अनि उनीहरू कहाँ लाग्ने, के गर्ने, अनि जे गर्नुहुन्न त्यहाँ जाने। आमा बाउहरू, तपाईहरू धेरैको घर परिवार यो चारैवटा पाङ्रामा हावा फुस्केको ट्रक जस्तो तपाईको परिवार भइराखेको छ। अहिले बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग विचार गर्नुहोस्। यदि तपाई नयाँ काम भएको चाहनुहुन्छ आफ्नो परिवारमा भने तपाईले बुझ्नु पर्यो। अब यसलाई के गर्ने? अब सच्याइहाल्नु पर्यो, ग्यारेजमा लानु पर्यो, मर्मत गरिहाल्नु पर्यो, हो कि होइन? ग्यारेजमा लानु पर्यो, मर्मत गरिहाल्नु पर्यो। त्यसकारणले पश्चाताप गर्नुहोस्, सच्याउनुहोस्। संगतिलाई, प्रार्थनालाई, परमेश्वरको वचन पढ्ने, सुन्ने कुरालाई आफ्नो मण्डलीमा र मण्डलीबाट भइराखेको परमेश्वरको काममा तपाईँ अगाडि बढ्नुहोस्। तपाईले आफ्नो छोराछोरीलाई अगाडि बढाउनुहोस्। तपाईँ अगाडि बढ्नुहोस्, साथ दिनुहोस्। तपाईले आफ्नो छोराछोरीलाई, जवान हुर्किने गरेका छोराछोरीहरूलाई मण्डलीबाट भइराखेको परमेश्वरको काममा अगाडि बढ्न हौसला दिनुहोस्, उत्साह दिनुहोस्। अनि तपाईको घरमा, तपाईको परिवारमा, तपाईको मण्डलीमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। मैले भनिहालेँ, धेरै परिवार चाहिँ यो चारैवटा बालुवा हिलो भएको ठाउँमा भासिएको र चारैवटा पाङ्रा, छवटा पाङ्राबाट हावा फुस्केको ट्रक जस्तो भइराखेको छ। सामान टन्न छ, न धकेल्न सक्छ, न कता केही गर्न सक्छ। अनि के गर्ने? रुने, कराउने। अनि झै झगडा सुरु हुन्छ परिवारमा। जहाँनिर संगतिलाई महत्त्व दिन्न, जुन परिवारमा प्रार्थनालाई महत्त्व दिन्न, जुन परिवारमा परमेश्वरको वचन पढ्ने र सुन्ने कुरालाई, जुन परिवारमा मण्डलीबाट भइराखेको परमेश्वरको काममा हौसला, उत्साह, महत्त्व दिने बानी, अभ्यास छैन, त्यो परिवारमा झै झगडा खाली हुन्न। तपाईको पसल, व्यापार, व्यवसाय जतिसुकै लगानी गरेर किन सुरु नगर्नुहोस्, जतिसुकै झिलिमिली किन नहोस्, त्यो चाँडै नै पतन हुन्छ, घाटामा जान्छ। त्यसकारण यो तपाईले बुझ्नु पर्यो। त्यसकारण यी 4-5 कुरालाई तपाईले धेरै महत्त्व दिनु पर्यो। त्यसकारणले गर्दा यहाँ यहोशूको पुस्तक तपाईहरु सबैले पल्टाउनुहोस् र यहाँनिर यसरी यहोशूको पुस्तकमा भएको एउटा कुरा तपाईको निम्ति म पढेर सुनाउँदै छु। यहाँनिर ध्यान दिएर सुन्नुहोस् है त। यहोशूले के भन्छ, यहोशूले के सिकाउँछ, आज तपाईले मैले सिक्न आवश्यक छ। यसकारण अब प्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। सारा विश्वस्तताका साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिस्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परम प्रभुको सेवा गर। अब यहाँनिर एकछिन सुन्नुहोस् अनि हामी बिस्तारै अगाडि बढेर सक्छौं। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिस्र देशमा पूजेका देवताहरूलाई फ्याँक भनेको के? तपाईले सोच्नुहुन्छ होला त्यो खोपामा कता कता भएको सबै बटुलेर धोक्रोमा हालेर फ्याँक भने होला मात्रै भनेर बुझ्नु होला। त्यति मात्र होइन यसको अर्थ के हो भने अघि नै सुरुमा मैले बताएँ, तपाई परापूर्व कालदेखि जे गरेर आइराख्नु भएको छ त्यही नै, जसरी गरेर आइराख्नु भएको छ त्यसरी नै, जति गरेर आइराख्नु भएको छ त्यतिमै मात्र चित्त बुझाएर बस्नुहुन्छ भने त्यस्तो बानीलाई फ्याँक्नु पर्यो। अगाडि बढ्ने निर्णय गर्नु पर्यो। विश्वासमा, सेवा, संगति, प्रार्थनामा, सुसमाचारको काममा
परमेश्वरको वचनको ज्ञानमा अगाडि बढ्नको लागि तपाईले मैले अब अठोट गर्नु पर्यो, परिवारलाई अगाडि बढाउनु पर्यो। अनि यहाँनिर अगाडि बढ्छ, तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर यहोशूले के भन्छ त्यहाँ हेर्नुहोस् त, के भन्छ यहोशूले? म र मेरो परिवारले, यहाँ घराना लेखा छ, तर म र मेरो परिवारले परम प्रभुकै सेवा गर्नेछौँ। आज तपाईँ आमा बाउहरू जो जति यहाँ हुनुहुन्छ, मेरो अनुरोध र सुझाव छ, आफ्नो छोरा छोरी बुहारी नाति नातिना ज्वाइँको अनुहार सम्झिनुहोस् अनि तपाईँ उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्। अहिले यही नै प्रभुको वेदीमा बसेर गर्नुभएको प्रार्थनाले तपाईको जीवनमा परिवर्तन आउँछ, आशिष आउँछ। अनि यो अठोट गर्नुहोस्, म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछ। अब अन्तमा तेस्रो कुरा हेरेर हामी प्रार्थना गरेर सक्छौं। तेस्रो कुरा छोटकरीमा मात्र हेर्छौं। मैले व्यक्तिगत जीवनको कुरा गरेँ, पारिवारिक कुरा गरेँ, अब मण्डलीको कुरा। यदि मण्डलीमा परमेश्वरले नयाँ काम गर्नु भएको हामी तपाईहरू कोही देख्न चाहन्छौं भने मण्डलीमा र मण्डलीद्वारा अब आज तपाईले प्रतिज्ञा गर्नु पर्यो। विशेष गरी अगुवा जनहरू जो जति अनलाइनमा बसेर घरमा बसेर सुनिराख्नु भएको छ, जो जति वर्तमान मण्डलीको अगुवाहरू हुनुहुन्छ, जो जति भविष्यमा मण्डलीको अगुवा बन्नको लागि तपाईलाई प्रभुले चुन्नु छान्नु भएको, जिम्मेवारी दिनु भएको जस्तो तपाईले मनमा फिल गर्नु भइराखेको छ, मनमा त्यस्तो कुरा आइराखेको छ भनेदेखि तपाईले आफैलाई र आफ्नो मण्डलीलाई पनि यी 5 वटा कुरामा अगाडि बढाउनुहोस्। यी 5 वटा कुरा भनेको के हो? विश्वास, सेवा, संगति, प्रार्थना, सुसमाचारको काम र आफ्नो मण्डली। आफू पहिला यी कुरामा अगाडि बढ्नु पर्यो र आफ्नो मण्डली यी कुराहरूमा अगाडि बढिराखेको छ कि छैन तपाईले नेतृत्व गर्नु पर्यो। अनि यो नेतृत्व गर्ने सेवाको काममा तपाई समर्पित हुनु पर्यो। जब समर्पित भएर यी कुराहरू कार्यान्वयन गर्नतर्फ अगाडि बढ्नुहुन्छ तब तपाईले आफ्नो मण्डलीमा परमेश्वरले नयाँ काम भएको देख्नुहुनेछ। चुप लागेर बसेर हुँदैन, चुप लागेर बसेर हुँदैन, नयाँ काम कहिले पनि हुँदैन। चुप लागेर बसेर कहिले पनि नयाँ काम हुँदैन। बढ्नु पर्यो, बढ्नु पर्यो, बढ्नु पर्यो। म तपाईहरुलाई एउटा चित्र देखाउँदै छु है त। एउटा खण्डलाई पढौं पहिला, अनि त्यसपछि म तपाईलाई एउटा फोटो देखाउँछु फेरि। अनि मलाई लाग्छ त्यो फोटोको अर्थ तपाईले बुझ्नु भयो भने तपाईलाई धेरै मजा लाग्छ। अब अन्तिममा हामी आइपुगेका छौं। प्रभु येशू स्वयंले के भन्नुहुन्छ मण्डलीका अगुवाहरूलाई? सुन्नुहोस्, मण्डलीका अगुवाहरूले यी 5 वटा कुराहरूमा आफू अगाडि बढ्न निश्चय गर्नु पर्यो, आफ्नो परिवारलाई बढाउन निश्चय गर्नु पर्यो र आफ्नो मण्डलीलाई यी 5 वटा कुरातिर अगाडि बढिराखेको छ कि छैन त्यो मूल्याङ्कन गर्नु पर्यो, जाँच गर्नु पर्यो। अनि छैन भने अगाडि कुन कसरी कहाँ कहिले अगाडि बढेको छैन त्यसरी अगाडि बढाउनतिर जानु पर्यो। त्यसकारणले उहाँले यसो भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन। मण्डलीका अगुवाहरूलाई प्रभु भन्दै हुनुहुन्छ है त। तिमीहरूका बीचमा चाहिँ यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। सेवक हुनुपर्छ। यो मण्डली हो, प्रभुको राज्य हो। बाहिरको संसारमा के हुन्छ रे? निरङ्कुशता र अधिकार जमाउने कुरा। तर यहाँ प्रभुको मण्डलीमा सेवक हुनुपर्छ, कमारो हुनुपर्छ। त्यसकारणले यी कुराहरूमा अगाडि बढेको देख्न चाहनुहुन्छ भने सेवक र कमारोको भूमिका निभाउनु पर्यो। अगुवाहरूले नेतृत्व लिनु पर्यो। अनि नेतृत्व म नेता हुँ, म अगुवा हुँ भनेर बसेर मात्रै हुँदैन, समर्पित भएर अगाडि बढ्नु पर्यो। समर्पित भएर अगाडि बढ्नु पर्यो। समर्पित भएर अगाडि बढ्नु पर्यो। म तपाईलाई एउटा फोटो देखाउँदै छु। अब हामी अन्तमा आइपुग्यौं, त्यसपछि हामी प्रार्थना गर्छौं। यो के हो? यो के हो? यो सबलाई थाहा छ, यो छेपारो। अब म तपाईलाई प्रार्थना गर्नु अघि छेपारोको कथा सुनाउँछु अनि त्यसपछि प्रार्थना गर्छौं।
यो छेपारो अहिले घाम ताप्दैछ, देख्नुभयो छाया छ त्यहाँ मुनतिर, देख्नुभयो कि भएन? ऊ घाम ताप्दैछ। अनि हरेक बिहान उसले के भन्छ अरे, राति साह्रै चिसो भयो, भोलि त जसरी भए पनि घर नबनाइ त छोड्दिन भन्छ अरे। भोलि त जसरी भए पनि घर नबनाइकन छोड्दिन भन्छ अरे। अनि जब बिहान हुन्छ, घाम लाग्छ, दिनभरि घाम ताप्छ, मिठो मिठो कुराहरू खोजेर टन्न खाँदै समय बित्छ, त्यो दिन पनि गयो। अनि रात पर्छ, अनि फेरि त्यही चिसो आइपर्छ उसलाई, अनि फेरि सम्झे त हातेरीका घर बनाउँछु भने त घाम ताप्दै र मिठो मिठो खानेकुरा खोजेर खाँदै दिन गएको, भोलि त जसरी भए पनि बनाउँछु भन्छ अरे। भोलि पनि घाम लाग्छ, अनि समय बित्यो, जाडो हुन्छ, भोलि त जसरी भए पनि घर बनाऊ। अनि भोलि पनि त्यसै गरी सोध्छ उसले, उज्यालो हुन्छ, अनि उज्यालो भएपछि फेरि त्यस्तै गर्छ, घाम ताप्छ, मिठो मिठो कुराहरू खोजेर खान्छ। धन्यवाद। अनि समय बित्छ, राति फेरि चिसो हुन्छ, जाडो हुन्छ, अनि भोलि त जसरी भए पनि घर बनाउँछु। अनि भोलि भन्दा छेपारोले कहिले पनि घर बनाउँदैन। घर बनाउनु अघि नै उसको भोलि कहिले पनि आउँदैन। त्यस कारणले अब हामी तपाईले बुझ्नुपर्ने खास कुरा चाहिँ एउटै छ, म र मेरो परिवार र मेरो मण्डलीलाई सेवा संगतिमा, प्रार्थनामा, परमेश्वरको वचनको ज्ञानमा अथवा पढाइमा, अनि म र मेरो मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा म अगाडि बढाउँछु, म अगाडि बढ्छु, मेरो परिवारलाई अगाडि बढाउँछु र मेरो मण्डलीलाई अगाडि बढाउन म समर्पित हुन्छु। जब यो तीनवटा क्षेत्रलाई तपाईले राम्रोसँग नेतृत्व दिनुहुन्छ, तब परमेश्वरले तपाईद्वारा, तपाईको परिवारद्वारा, तपाईको मण्डलीद्वारा यो देशमा नयाँ काम गर्नुहुनेछ। त्यस कारणले आज तपाईले प्रतिज्ञा गर्नुहोस्, म त्यो छेपारे विश्वासी हुन्न, म त्यो छेपारे मण्डलीको अगुवा हुन्न, म त्यो 4वटा 6वटा बाङ्लामा टायर फुस्केको ट्रक जस्तो मेरो परिवारलाई म बनाउँदिन र म मेरो आफ्नो व्यक्तिगत विश्वासी जीवनको, मेरो परिवारलाई र मेरो मण्डलीलाई म नेतृत्व दिएर अगाडि बढाउने कुरामा म समर्पित हुन्छु। म जसरी भए पनि, जहाँ पनि, जहिले पनि परमेश्वरले नयाँ काम गरेको म देख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि तपाईहरु सबैद्वारा परमेश्वरले नयाँ काम गर्न लाग्नु भएको छ। अवश्य पनि परमेश्वरले नयाँ काम गर्न लाग्नु भएको छ। प्रियहरू, अब तपाईद्वारा, तपाईको परिवारद्वारा, तपाईको मण्डलीमा, तपाईको घर परिवारमा यदि परमेश्वरले नयाँ काम गरेको तपाई देख्न चाहनुहुन्छ र अनुभव गर्न चाहनुहुन्छ भने तपाईले प्रार्थना गर्नु पर्यो, सच्याउनु पर्यो आफैलाई। पहिला तपाई आफैलाई सच्याउनुहोस्, अनि बल्ल परिवारलाई सच्याउनुहोस्, अनि तपाईलाई मण्डलीमा परमेश्वरले दिनुभएको जिम्मेवारीमा समर्पित भएर, मालिक भएर होइन, सेवक भएर यी 5-6वटा कुरामा मण्डली अगाडि बढिराखेको छ कि छैन, मण्डलीलाई नेतृत्व दिनलाई समर्पित हुनुहोस्। हे परमेश्वर पिता,